नमस्कार। देश तथा विदेश का ताजा समाचार हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेशन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनु होला। दर्शकवृन्द, तपाईले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनु होला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनु होला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य पनि गरिदिनु होला। अब हेर्नुहोस् पूरा समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुस्ताङमा बौद्ध विश्वविद्यालय खोल्न सरकारले स्वीकृति नदिएको बताउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले मुस्ताङमा भारतलाई बौद्ध विश्वविद्यालय खोल्न दिएर सरकारले चीनमाथि गद्दारी गरेको आरोप लगाइरहेका बेला प्रधानमन्त्री प्रचण्डले यस्तो जवाब आएको हो। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले अहिले मुस्ताङको विषयमा बडो चर्चा भइरहेको उल्लेख गर्दै त्यस पालिकाले विश्वविद्यालय भन्दा पनि कलेज खोल्ने विषयमा धेरै पहिलेदेखि कुरा चलाइराखेको आफूले पाएको स्पष्ट पार्नुभयो। एमाले अध्यक्ष ओलीको नाम नलिई प्रधानमन्त्री दाहालले आफू यो चर्चाको विषयमा कसैलाई आरोप प्रत्यारोप गर्ने पक्षमा नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, मुस्ताङमा बौद्ध विश्वविद्यालय खोल्ने भन्ने कुरा पनि आयो, त्यहाँ पालिकाबाट चाहिँ विश्वविद्यालय खोल्ने भन्दा पनि कलेज खोल्ने चर्चा धेरै पहिलेदेखि भएको रहेछ, तर नेपाल सरकारले कहीँ कतै स्वीकृति दिएको स्थिति होइन। तर जे भए पनि मुस्ताङको चर्चा यति धेरै किन गर्छन्? मैले अन्त जान खोजेको होइन, मैले कसैलाई आरोप र प्रत्यारोप गर्न खोजेको पनि होइन। कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले मुस्ताङमा भएको खनिज पदार्थबारे स्वदेशमा भन्दा पनि विदेशीहरू बढी जानकार रहेको आफूले सुनेको बताउनु भयो। उहाँले मुस्ताङमा भएको अमूल्य खनिज पदार्थको ठिक ढङ्गले उपयोग गर्न सके देशको आर्थिक स्थितिमा आमूल परिवर्तन ल्याउन सकिने बताउनु भयो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध सर्वोच्च अदालतमा दायर गरिएको रिट दर्ता भएको छ। मुद्दाको फेसी पर्सि बिहिबारलाई तोकिएको सर्वोच्चका सूचना अधिकारी देवेन्द्र ढकालले जानकारी दिनुभयो। अधिवक्ता ज्ञानेन्द्र राज आरण र कल्याण बुढाथोकी लगायतले प्रचण्ड विरुद्ध मंगलबार रिट हाल्नु भएको थियो। 2076 माघ एकमा माघी पर्वको अवसरमा काठमाडौँको तुडीखेलमा आयोजित कार्यक्रममा प्रचण्डले द्वन्द्वकालमा मारिएका मध्ये 5,000 जनाको मात्र जिम्मा आफूले लिएको अभिव्यक्ति दिनुभएको थियो। यो अभिव्यक्ति विरुद्ध फौजदारी अभियोगमा छानबिन र कारवाही हुनुपर्ने आदेशको माग गरिएको छ। यसअघि गएको कार्तिक 24 गते सर्वोच्च अदालतमा दिएको निवेदन कार्तिक 24 गते सर्वोच्च प्रशासनले दरपिट अर्थात् दर्ता नगर्ने निर्णय गरेको थियो। दरपिट भएको रिट निवेदन गएको शुक्रबार न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र हरि फ्यालको इजलासमा पेश भएको थियो। इजलासले रिट दरपिटको आदेश खारेज गर्दै सर्वोच्च अदालत प्रशासनलाई दर्ता गर्न आदेश दिएको थियो। हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी धारका 8 दलको बैठकले एकीकृत शान्ति सम्झौता विपरीतका गतिविधिको प्रतिवाद गर्ने निर्णय गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले द्वन्द्वकालीन मुद्दाको विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि अदालतमा मुद्दा हाल्ने काम देशलाई फेरि द्वन्द्वमा रुमल्ने षड्यन्त्र अन्तर्गत भएको आरोप लगाउनु भएको छ। अध्यक्ष भट्टराईले सत्य निरूपण तथा मेलमिलाप आयोगले गर्ने यो कामलाई अदालती प्रक्रियामा लगेर डलरको खेती गर्नेहरूको शान्ति प्रक्रियालाई गिजोलेर देशमा द्वन्द्वको खेती गर्ने स्थितिलाई अस्थिर बनाइराख्ने बाह्य शक्तिको चलखेल बनाइराख्ने गम्भीर षड्यन्त्र भइरहेको उल्लेख गर्दै त्यसका विरुद्ध आवाज उठाउन पनि सबैलाई आह्वान गर्नुभयो। 113 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा हिजो मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आफू प्रधानमन्त्री हुँदा शान्ति सम्झौतालाई पूर्णता दिनका लागि जारी गरिएको अध्यादेश पनि अदालतमा मुद्दा हालेर अघि बढ्न नदिएको र अहिले आएर सामान्य निहु बनाएर प्रधानमन्त्री प्रचण्डमाथि नै मुद्दा हाल्ने काम गरिएको भन्दै आपत्ति समेत जनाउनु भयो। शान्ति सम्झौताको विषय माओवादीको विषय मात्र नभई राज्यको विषय भएकाले यसमा सबैले गम्भीर बन्नुपर्ने अध्यक्ष भट्टराईको भनाइ थियो। उहाँले अदालतप्रति सम्मान गर्ने बताउँदै शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने विषय अदालतको नियमित प्रक्रियाको विषय नभएको तर्क समेत गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पछिल्लो पटक लिएको राहदानी प्रयोग गरेर विदेश गएको नभेटिएको अध्यागमन विभागले सरकारी वकिलको कार्यालयलाई जवाब दिएको छ। लामिछानेसँग दोहोरो राहदानी रहेको र अमेरिकी नागरिकता त्याग गरेपछि मात्रै नेपाली राहदानी प्रयोग गरेको हुँदा त्यसलाई दुरुपयोग भन्न नमिल्ने निष्कर्ष राहदानी विभागको रहेको स्रोतले जानकारी दिएको छ। विभागले सरकारी वकिलको कार्यालयलाई लिखित प्रतिवेदन पनि दिइसकेको स्रोतले जानकारी दियो। रवि लामिछाने दोहोरो राहदानी लिएको हो तर दुईवटा राहदानी एउटै समयमा प्रयोग भएको भेटिएन। स्रोतले भन्यो प्रतिवेदन तयार हुँदैछ। सर्वोच्च अदालतले माघ 13 गते नेपाली नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा नगरेको भन्दै सांसद पद खारेज गरेको थियो। सांसद पद खारेज भए लगतै लामिछानेले नेपालको नागरिकता पुनः प्राप्तिको प्रक्रिया सुरु गरी माघ 15 गते नै जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता पुनः प्राप्त गरेका थिए। नागरिकता पुनः प्राप्त गरेकै दिन लामिछानेले अमेरिकी नागरिक रहँदै प्राप्त गरेको नेपाली राहदानी विभागमै गएर बुझाएका थिए। सर्वोच्च अदालतमा नेपाली नागरिक नै नरहेका लामिछानेले सांसद हुन अयोग्य रहेको भन्दै रिट निवेदन दायर गरेका युवराज सफलले लामिछाने विरुद्ध राहदानी दुरुपयोग गरेको भन्दै प्रहरी प्रशासनमा उजुरी समेत दिएका थिए। प्रहरी प्रशासनले सर्वोच्च अदालतको सांसद पद खारेज गरिदिने फैसलाको पूर्णपाठ प्राप्त नभई सफलको उजुरी लिन अस्वीकार गरेको थियो। सफलको उजुरी लिन अस्वीकार गरेपछि सफलले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ प्रहरी प्रशासन विरुद्ध निवेदन दायर समेत गरेका थिए। सरकारी वकिल कार्यालयले तत्पश्चात अध्यागमन विभाग जिल्ला प्रशासन कार्यालय र प्रहरी प्रशासनलाई रवि लामिछानेको नागरिकता तथा राहदानीको विषयमा प्रश्न गर्दै पत्रचार गरेको थियो। सभामुख देवराज घिमिरेले कानुनी व्यवस्था अनुसार महिलालाई मुख्य पदमा लैजान अझै व्यावहारिक कठिनाई रहेको बताउनु भएको छ। मंगलबार 113 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा सामुदायिक वन उपभोक्ता महासंघ नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 33% महिला अनिवार्य हुनुपर्ने संवैधानिक व्यवस्थाका कारण आज ठूलो संख्यामा महिला प्रतिनिधिहरू नियम कानुन बनाउने तहसम्म प्रतिनिधित्व गरिरहेको भए पनि अझै पनि मुख्य पदमा महिला र पुरुषलाई कानुनी व्यवस्था अनुसार कार्यान्वयन हुन भने कठिनाई देखिएको उहाँले बताउनुभयो। सभामुख घिमिरेले अझै आवश्यक मात्रामा मुख्य पदहरूमा 33% महिलाको संख्या र गुण पुर्याउन नसकेको बताउनुभयो। उहाँले भन्नुभयो अहिलेको हाम्रो व्यवहारमा हामी मुख्य पदमा महिला र पुरुषलाई कानुनी व्यवस्था नै प्रयोग गरेर मात्र प्रयोग गर्दा त्यसलाई ठिक ढङ्गबाट प्रयोग गर्ने व्यवहारिक कठिनाई देखा परेका छन्। 33% महिला अनिवार्य हुनुपर्ने संवैधानिक व्यवस्थाको कारणले गर्दा आज ठूलो संख्यामा महिला प्रतिनिधिहरू नियम कानुन बनाउने तहसम्म प्रतिनिधित्व गर्नुभएको छ। सभामुख घिमिरेले आर्थिक उन्नतिको लागि प्राकृतिक स्रोत त्यसमा पनि वनको दिगो व्यवस्थापनका बारेमा सोच्न जरुरी रहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले आगामी चैत 1 गतेदेखि 32 वडा कार्यालयबाट निशुल्क कानुनी परामर्श सेवा उपलब्ध गराउने भएको छ। उक्त सेवा दिन हाल सबै वडा कार्यालयको अवलोकन गरी स्थान तय गर्ने काम भइरहेको छ। महानगरपालिकाले नेपाल ल क्याम्पस सङ्घको सहकार्यमा गर्न लागेको सूचना अधिकारी वसन्त आचार्यले जानकारी दिए। परामर्श सेवा दिन ल क्याम्पसका अध्ययनरत 50 विद्यार्थीलाई तालिम प्रदान गरिएको छ। सेवा उपलब्ध गराउन उनीहरू वडा कार्यालयमा स्थापना गरिने हेल्प डेस्कमा कार्यालय अवधिभर रहनेछन्। त्यहाँबाट नागरिकले आवश्यकता अनुसार लिखित मौखिक वा दुवै किसिमको सेवा निशुल्क प्राप्त गर्न सक्ने आचार्यले बताए। क्याम्पसले LLM, LLB तथा BA, LLBमा अध्ययनरत विद्यार्थीलाई पठाउने तयारी गरेको छ। त्यसै गरी मौखिक कानुनी परामर्शसँगै उक्त कार्यालयबाट सेवा प्रभावबारे जानकारी दिनुपर्नेछ। नेपाल बार एसोसिएसनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरिएकोमा असन्तुष्टि जनाएको छ। मंगलबार बारका अध्यक्ष गोपाल कृष्ण घिमिरे र महासचिव अनिता खनालले जारी गरेको विज्ञप्तिमा संक्रमणकालीन न्याय सम्बन्धी विवाद निरूपणका लागि संविधान अनुसार गठन भएका आयोग र न्यायिक निकायले आआफ्नो दायित्व निर्वाह गरी काम गर्ने भन्दै ती निकाय प्रभावित हुने गरी गतिविधि नगर्न आह्वान गरिएको छ। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने उद्देश्यले सत्य निरूपण तथा मेलमिलाप आयोग
र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग गठन भई उनीहरूले आफ्नो क्षेत्राधिकार अन्तर्गतको काम गरिरहेको पनि पारले जनाएको छ। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने र पीडितहरूलाई उचित न्याय प्रदान गर्न नेपाल सरकार र गठित आयोगहरू नै जिम्मेवार हुन जरुरी छ विज्ञप्तिमा भनिएको छ। तर शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायको विषयलाई लिएर क्षेत्राधिकार विवाद सिर्जना हुने गरी अभिव्यक्तिहरू सार्वजनिक भइरहेको भन्दै बारले ध्यान आकर्षण भएको जनाएको छ। नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विस्तृत शान्ति सम्झौता बिथुल्न विभिन्न खालका षड्यन्त्र भइरहेको बताएकी छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरेर मुद्दा चलाउन गरिएको माग त्यही षड्यन्त्र अनुसार भएको उनको आशंका छ। धादिङको गल्छीमा मंगलबार आयोजित सामुदायिक रेडियोको प्रतिनिधित्वको सम्मेलनलाई सम्बोधन गर्दै उनले भनिन्, सत्य निरूपण तथा मेलमिलाप आयोग र संक्रमणकालीन न्यायको जुन विषय छ त्यो समयमा टुङ्गाउन सक्दा विभिन्न खालका षड्यन्त्र विभिन्न खालका चलखेल स्वाभाविक रूपले भएका छन्। उनले अगाडि भनिन्, अहिले चिन्ता जाहेर भएको छ। शान्ति प्रक्रियालाई पुरानो ठाउँमा फर्काएर देशलाई फेरि द्वन्द्वमा फर्काउने प्रयत्न भइरहेको हो कि? म सरकारको तर्फबाट के भन्न चाहन्छु भने हामी यसप्रति अत्यन्त संवेदनशील छौँ। शान्ति प्रक्रियासँग सम्बन्धित विषयहरूलाई अघिल्लो संसदमा टेबल गरिएको र पछि दुई चार दिनको लागि भनेर समितिमा लगिएको उक्त विधेयक समितिबाट नआएको उनको भनाइ छ। यही बीचमा संसद विघटन भएपछि विधेयक अलपत्र परेको उनले बताइन्। अहिलेको सरकारको प्राथमिकतामा संक्रमणकालीन न्याय प्राथमिकतामा परेको भन्दै प्रवक्ता शर्माले भनिन्, त्यही अवधिमै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा लैजाने र सम्मानित सर्वोच्च अदालतले गरेको फैसला पनि कार्यान्वयन गर्छौँ। विस्तृत शान्ति प्रक्रियाको पक्षमा र संक्रमणकालीन न्यायको पक्षमा आवाज उठाउन उनले आह्वान समेत गरिन्। नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले संक्रमणकालीन न्यायको मुद्दा संक्रमणकालीन न्यायकै प्रबन्धबाट सम्बोधन हुनुपर्ने बताएका छन्। मङ्गलबार काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको नौदलीय गठबन्धनको राष्ट्रपति निर्वाचनका लागि बनेको कार्यदलको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले राजनैतिक दल र सरकारको तर्फबाट संक्रमणकालीन न्यायका बारेमा कमजोरी भएको स्वीकार गर्दै पीडित र पीडितका परिवारले न्याय को परिपूर्ण संक्रमणकालीन न्यायकै प्रबन्धबाट समाधान गर्न आवश्यक रहेको बताए। उनले भने, संक्रमणकालीन न्यायका विषयमा हाम्रो धारणा भनेको द्वन्द्वका बेलामा सशस्त्र द्वन्द्व जुन भयो 2052 2062 सालसम्म त्यस बेला भएका सबै घटनाहरू संक्रमणकालीन न्यायकै प्रबन्धबाट त्यसलाई सम्बोधन गर्नुपर्छ। त्यसमा अलिकति हाम्रो कमी कमजोरी भएको छ। धेरै लामो समयसम्म पनि पीडित र पीडितका परिवारले न्यायका बारेमा परिपूरणका बारेमा गर्नै पर्ने सबै कामहरू सम्पादन भएका छैनन्। तर यसलाई संक्रमणकालीन न्यायकै प्रबन्धबाट गर्ने हो। नेकपा एकीकृत समाजवादीका नेता एवं सांसद मेटमणि चौधरीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको मुद्दा राष्ट्रपति चुनाव अघिको छ्याङ लडाई भएको टिप्पणी गरेका छन्। राष्ट्रसङ्घको रोहबरमा तत्कालीन नेपाल सरकार र विद्रोही युद्धकालीन मुद्दा प्रक्रिया मिलाएर टुङ्गाउने सहमति भएको भन्दै सर्वोच्चमा अहिले मुद्दा हाल्नु भ्रम मात्रै भएको उनको भनाइ छ। कमरेड प्रचण्ड विरुद्ध सर्वोच्चमा दायर रिट हुन सक्ने सम्भावनाको विषय केवल भ्रमित कुरा मात्र हो, उनले फेसबुकमा लेखेका छन्। तत्कालीन विषयमा संयुक्त राष्ट्रसङ्घको रोहबरमा नेपाल सरकार र विद्रोही पक्षबीचका प्रक्रिया मिलाएर टुङ्गोमा पुगेको विषय हो, केही काम बाँकी छ। बाँकी काम पनि प्रक्रिया मिलाएर टुङ्गोमा पुर्याउने भन्दै चौधरीले कोही पनि खुसी नहुन आवश्यक रहेको उल्लेख गरेका छन्। कसैले पनि अनावश्यक यो र त्यो होला भनेर त्रसित नबनाऊ र खुसी पनि हुन जरुरी छैन, उनको भनाइ छ। यो फकत भ्रम हो, प्रक्रियाले यो टुङ्गिन्छ। राष्ट्रपति चुनाव अगाडि गरिएको फ्रोक्सी छ्याङ लडाई हो। सर्वोच्चको आदेशपछि प्रचण्डलाई पक्राउ गर्नुपर्ने माग गरिएको रिट मङ्गलबार सर्वोच्च अदालतमा दर्ता भएको छ।